नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछु म। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो संसद कहिलेसम्म अवरुद्ध गर्नुहुन्छ तपाईहरु? अब हामीले भने जस्तो राजनीतिको ढोका खुल्यो भने अवरुद्ध हट्छ। यो त जनताको सरकारका विषयहरू, महत्त्वपूर्ण कानुनहरू बनाउने थलो संसद यसरी अवरुद्ध महिनौसम्म त गर्नु भएन। सुन्नुहोस् न, हाम्रो अवरुद्धले के रुकिया छ? हामीले अवरुद्ध गर्दै गऱ्यौँ, विस्थापन ऐन चाहिँ तपाईँको पास भयो, बजेट पास भयो। उनीहरूले नचाहेर हो नि, हामीले अवरुद्ध गर्दा पनि उनीहरूले पास गर्न खोजेको, उनीहरूले अगाडि बढाउन खोजेको कुनै विधेयक चाहिँ रुकिया छ र? होइन, संसद रुकिया छैन। होइन हो, रुकिया छैन। हाम्रो त एउटा चाहिँ के अरे कुरा के मात्रै छ भने सभामुख चाहिँ सभामुख भएर काम गर्नु भएन। सभामुखको चाहिँ मर्यादा, गरिमा, सभामुखको जुन खालको न्युट्रलिटी अपनाउनु पर्ने त्यो भएन। देखादेख सभामुखले एउटा माओवादी केन्द्रको कार्यकर्ता भएर काम गर्नुभयो। माओवादी केन्द्रबाट चाहिँ एमालेमा आएका चाहिँ 4-5 जना, प्रभु शाह भयो, बादल भयो, टोपबहादुर रायमाझी, हाम्रो उता के अरे गौरीशङ्कर चौधरी, या चाहिँ प्रदेश सभाका सदस्यहरूको चाहिँ 24 घण्टाभित्र नै सूचना जारी गरेर उनीहरूलाई चाहिँ तपाईँको कारवाही गर्ने, त्यही मोडालिटीको, त्यही चाहिँ तपाईँको के अरे प्रक्रियाको, प्रकृतिको एकीकृत समाजवादी बन्ने क्रममा माधव नेपालजीहरूले जुन खालको यो गठबन्धनलाई सहयोग गर्ने आफ्नो पार्टीको अध्यक्ष विरुद्धमा मत हालेर के शेरबहादुर देवलाई प्रधानमन्त्री बनाउने मत हाले मात्रै होइन कि मुद्दै लड्नुभयो, सारा गर्नुभयो। त्यो त संसदीय पोलिटिक्समा, संसदीय अनुशासन विपरीत कुरा थियो। हाम्रो संविधान संसदीय दलको चाहिँ विधान विपरीत थियो, नेपालको संविधान विपरीत थियो, नेपालको कानुन विपरीत थियो। त्यस कारणले उनीहरूलाई चाहिँ हामीले अनुशासनको कारवाही गरेर पार्टी सदस्यबाट मात्रै होइन, संसदको प्रतिनिधि सभाको सदस्यबाट हटाउनको लागि पार्टी केन्द्रीय कमिटीले निर्णय गर्यो। त्यसको चाहिँ सिफारिस चाहिँ हामीले पठाएको। गर्नुपर्ने के थियो, उहाँले पनि त्यो पठाइसकेपछि 24 घण्टाभित्र या कति हुन्छ अब होइन, त्यो कारवाही चाहिँ सूचना प्रकाशन गरेपछि स्वतः कारवाही हो नि त। त्यो लामो कुरो उसले ठोस निर्णय, अरू चाहिँ निर्णय दिनुपर्ने त होइन। त्यो नगरिकन बस चाहिँ पर्खेर चाहिँ तपाईँको अनि यता निर्वाचन आयोगमा चाहिँ एकीकृत समाजवादी भन्ने पार्टी गठन नभइन्जेलसम्म र चाहिँ उच्च नभइन्जेलसम्म मुख नखोलिकन बसेर पछाडि अब पार्टी नै गठन भइसक्यो, अब अहिले चाहिँ यो चाहिँ सूचना जारी गर्नुको के अर्थ हुन्छ भन्ने टाइपको चाहिँ कुराकानी गरेर सरासर यो यसरी जसरी विभेद गरेको छ, जसरी अन्याय गरेको छ, जसरी अत्याचार गरेको छ। भनेको तपाईहरु संसद अवरुद्ध अब गर्न छोड्नुहुन्न? त्यो त यो भनेको अर्को संसदीय चुनाव नभइन्जेलसम्मलाई, यो संसद रहिन्जेलसम्मलाई अवरोध कायम रह्यो। हामीले त्यत्रो एउटा प्रमुख प्रतिपक्षले त्यो माग राखेर गरेपछि सभामुख आफैले पनि यसको चाहिँ पहल गर्नु पर्थ्यो। कसरी के अरे यो जुन चाहिँ के अरे प्रतिनिधि सभा चाहिँ अहिले चाहिँ बन्द भइरहेछ, यसलाई कसरी खुलाउने भन्ने कुरा उहाँको चाहिँ पहल हुनु पर्दैन? होइन, उहाँले प्रधानमन्त्री सरकारको चाहिँ पहल हुनु पर्दैन? किनभने संसदले गर्ने काम त सरकारको काम गरिदिने हो नि संसदले त। सरकारले तपाईहरुको कारण एमसीसी जस्तो मुद्दा चाहिँ नि गिजोलिएर बसेको अवस्था छ। संसदबाट यसले चाहिँ निकास पाउन सकेको छैन। हाम्रो कारणले सभामुख भन्नुहुन्छ राष्ट्रिय सहमति गर्नु पर्यो, संसदमा हंगामा भइरहेको छ। अब सभामुखले भन्नुभयो नि त। होइन, हाम्रो कारणले एमसीसी को चाहिँ के अरे मुद्दा प्रक्रिया अगाडि बढेन के संसदबाट? बिथुलिएको होइन। हामीले भनेको थिए पहिला चाहिँ तपाईँको यो 26 गते सारा भने हामीले भने हो, अनि यो 26 गते बोलाएको चाहिँ बैठक फेरि चाहिँ 2 गते फागुन 2 गते सारा भने हामीले भने हो र? सभामुख चाहिँ तपाईँको सभामुखले चाहिँ आफूले गर्नुपर्ने दायित्व, सरकारले चाहिँ तपाईँको विधेयकहरू पेश गरिसकेपछि सभामुखको चाहिँ दायित्व अगाडि बढाउने, सरकारलाई चाहिँ असहयोग गर्ने, सरकारले अगाडि बढाएको विधेयक चाहिँ रोक्ने सभामुखलाई अधिकार छ। आज सभामुख त्यस्तै काम गर्दैछ। होइन, सभामुखले भन्नुभयो नि त, जस्तो एमसीसी नै अगाडि बढाउने सन्दर्भमा पनि राष्ट्रिय सहमति हुनु पर्यो, राष्ट्रिय सहमति कायम पछाडि मात्र उहाँले त राष्ट्रिय सहमति हुनु पर्यो भनेर संसद अवरुद्ध हुनु भएन, एमालेले संसद अवरोध गरिरहेको छ उहाँले भन्नुभयो नि त। पहिला संसद अवरुद्ध, संसद खोल्नुपर्ने उहाँको कारणले संसद अवरुद्ध छ। त्यो अवरुद्ध संसद चाहिँ यत्रो महिना भइसक्यो, खोल्ने कुरा उहाँको तर्फबाट कुनै पहल छैन, सरकारको तर्फबाट कुनै पहल छैन। एकैचोटि त सर्वदलीय बैठक पनि बोलाउनु पनि उहाँले, एमाले गएन नि, पार्टीबाट कुनै के अरे पहल छैन। त्यो कसरी हुन्छ? सभामुखले बोलाएको ठाउँमा के अरे एमाले चाहिँ के अरे जान्छ त? अहिले के गर्नु पर्यो एमालेलाई भन्नुस् त? उसले चाहिँ के अरे उसले त्यो काम चाहिँ गर्नु पर्यो।
अब एकीकृत समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी पार्टी बनिसकेको छ, सांसदहरू छन्, मन्त्री होइन, मन्त्री भइसके, कहाँ पुगिसक्यो, अब चुनाव आउँदैछ, तपाईँहरू त्यही रटान लगाई हुनुहुन्छ? होइन, रटान होइन, यो त त्यो काम त हुनु पर्यो नि त। त्यो भएको भए त के अरे एकीकृत समाजवादी नै बन्ने थिएन, मन्त्री किसान श्रेष्ठ मन्त्री हुन पाउँथेन, प्रेमाले मन्त्री हुने थिएन, हुन्थ्यो। गैर कानुनी चाहिँ रूपमा चाहिँ के अरे तपाईँको कारवाहीमा पर्नुपर्ने मान्छेहरूलाई चाहिँ मन्त्री बनाएर गठबन्धनमा बसेर पार्टी नयाँ पार्टी खोलेर जुन खालको नौटङ्की चाहिँ के अरे यो सभामुखको चाहिँ नेतृत्वमा चाहिँ भएको छ, यो चाहिँ या त चाहिँ नेपाली जनताको सामु उसले माफी माग्नु पऱ्यो मैले गल्ती गरेँ भनेर, या उसले राजीनामा दिनु पऱ्यो मैले संविधान के अरे संविधान मुताबिक सभामुखको चाहिँ मर्यादा कायम गर्न सकिनँ, म नालायक भएँ भनेर, या त त्यो अदालतमा उसको विरुद्धमा मुद्दा परिरहेछ, ऊ एउटा चाहिँ तपाईँको क्रिमिनल केसमा चाहिँ तपाईँको कन्भिक्टेड मान्छे हो नि ऊ। त्यो कुरा पनि आउन सक्छ भोलि। हजुर, सभामुखलाई महाअभियोग लगाउनु पर्छ भन्ने हिसाबको गृह कार्य तपाईँहरू गरिरहेको होइन? गृह कार्य अहिलेसम्म हामीले गरेका छैनौँ, गृह कार्य गरेका छैनौँ होइन, हामीले के अरे गृह कार्य गर्नु महाअभियोग लगाउन नपर्दै उनले छोड्नुपर्छ क्या, किन महाअभियोग लगाउनु? एमसीसीको सन्दर्भमा एमाले किन आधिकारिक धारणा अहिलेसम्म सार्वजनिक होइन? आधिकारिक धारणा पहिला चाहिँ सरकारको आधिकारिक धारणा बनाउनुहोस् न गठबन्धनको, अनि हाम्रो चाहिँ पोजिसन त सधैँ छ नि। होइन, तपाईँहरूले त्यो घरेलु राजनीतिको दाउपेच बनाउनु के यसलाई त एमसीसीलाई? होइन, नेकपा एमाले के चाहन्छ के? नेकपा एमाले एमसीसी पास होस् भन्ने चाहन्छ अथवा एमसीसी पास गर्नु हुँदैन भन्ने चाहन्छ? एउटा त क्लियर आउनु पर्यो नि तपाईँहरूको। होइन, क्लियर आउनु पर्ने बेला क्लियर हुन्छ नि। हाम्रो सरकारमा हुँदा त्यति बेलाका प्रधानमन्त्री केपी ओलीले एमसीसी पास हुन्छ भन्नुभयो, अहिले एमालेको के हो? पाउने काँचा कन्दनी बाटी चाहिँ हडताल किन गर्ने एमाले? पहिला चाहिँ तपाईँको के अरे जुन 5 दलीय गठबन्धन छ होइन, गठबन्धन टुटोस् भन्ने पर्खाइमा सरकारले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो। सरकार त क्लियर छ, प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी पास गर्नुपर्छ भनेर स्पष्ट रूपमा उहाँ त सुरुदेखि अहिलेसम्म क्लियर छ, कांग्रेस क्लियर छ। त्यसो भए पेश गरौँ न त संसदमा, हामीले आफ्नो पोजिसन क्लियर गरिहाल्छौँ नि। एमालेको पोजिसन क्लियर नभइकन उहाँलाई गाह्रो भयो होला नि त। प्रचण्ड र चाहिँ माधव नेपालले नगर्ने भन्नुभएको छ। होइन, उहाँले चाहिँ उहाँले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो। एमसीसी पास नगरी नछोड्ने हो भने एमसीसी पेश गर्नु पर्यो संसदमा। अब एमसीसीले दिएको समय संसदमा पेश गर्नु पर्यो। अमेरिकाले दिएको समय सकिन त 2-3 हप्ता पनि बाँकी छैन। होइन, अमेरिकाले दिएको कतिको उनीहरू भित्रभित्र फेरि अर्को तपाईँले यो कुरा भन्दै हुनुहुन्छ होइन, अमेरिकाले दिएको यो चाहिँ मिति या के मिति या अमेरिकाले उनीहरूले पठाएको चाहिँ यस्तो गर्न पाइन्छ? अरू मुलुकमा भएको भए प्रचण्ड र चाहिँ शेरबहादुरको विरुद्धमा चाहिँ मुद्दा लाग्थ्यो, जनतालाई छलेर जनतालाई ढाँटेर सार्वजनिक सूचना पाउने जनताको हक अधिकारलाई चाहिँ उल्लङ्घन गरेर एमाले कहिले त्यसो गर्न पाइन्छ? कहिले तपाईँहरू स्पष्ट हुनुहुन्छ? हाम्रो कुरा नसुन्नु न, सरकारले पहिले चाहिँ टेबल गर्नु पर्यो, प्रस्ताव टेबल गर्नु, एमसीसीको प्रस्ताव चाहिँ संसदमा टेबल गर्नु पर्यो। टेबल गर्नको लागि संसद अवरुद्ध छ होइन, पहिले संसद राष्ट्रिय सहमति बनाऊ अनि मात्रै चाहिँ अगाडि बढाउँछु भन्नुहुन्छ। अग्नि सुन्नु संसद त्यस्तो होइन। तपाईँले कुरा चाहिँ डिस्टोर्ट किन गर्नु भएन भने यो 2-3 पटक चाहिँ संसद सर्यो नि, संसदको मिति तोक्दै संसद सार्दै। अब फागुन 2 छ, सभामुखले चाहिँ फागुन 2 गते भनेर चाहिँ एमाले चाहिँ अवरोध गरे भनेर फागुन 2 गते गरे हो? होइन नि, होइन। अनि अघिल्लो पटक पनि 26 गते सारेको थियो होइन, एमाले भनेर 26 गते सारे हो? त्यो पनि होइन। एमाले अवरोध गरेर सारे हो? त्यो पनि होइन। गठबन्धनभित्रको चाहिँ कुरा नमिलेको कारणले ऊ चाहिँ सारे छ के। तर सभामुख त्यसैले प्रधानमन्त्रीज्यूले के गर्नु पर्यो भने अब चाहिँ प्रधानमन्त्रीले 2टा नाउँमा खुट्टा टेक्नु भएन नि त। म गठबन्धन टुटाउँदिनँ, गठबन्धन टुट्छ क्या भनेर पनि चिन्ता लिने, अनि त्यो चिन्ता लिएको कारणले गर्दाखेरि लो चाहिँ यसै गर्ने भनेर चाहिँ सर्वत्रबाट प्रस्ताव ल्याउनु पनि नसक्ने, अनि चाहिँ प्रतिस्पर्धा छ भने आशा गरेर बस्ने। गठबन्धन टुट्यो भन्नु न, हामीले चाहिँ कि त समर्थन गर्छौँ कि त विरोध, हाम्रो पोजिसन त क्लियर गरिहाल्छौँ हामी। यदि आफ्नो पोजिसन क्लियर गरोस् क्या। सरकार चाहिँ एमसीसी पास गर्न चाहन्छ, एमसीसी पास चाहिँ गर्नको लागि गठबन्धन टुटे पनि टुट्छ मेरो मतलब छैन, म एमसीसी पास गराउँछु भनेर चाहिँ शेरबहादुरजीले भन्न सक्नुभयो भने त एउटा पोजिसन त क्लियर भइहाल्छ। त्यति बेला एमाले साथ दिन्छ कांग्रेसलाई? अनि एमाले साथ दिन्छ या दिँदैन? त्यति बेरै हुन्छ हाम्रो कुरा निर्णय, त्यति बेरै हुन्छ भन्नुभयो। कम्तीमा नेकपा एमाले गठबन्धन टुटे पनि तपाईँले एमसीसी पास गर्ने कुरामा अगाडि बढाउनु भयो भने एमालेको साथ हुन्छ भनेर त तपाईँहरूले पनि त आश्वस्त पार्नु पर्यो नि। यो त आश्वस्त त नेताहरू बिचमा हुन्छ नि, भइसकेको छ? होइन, थाहा छैन त्यो त।
कुरो त भइरहेछ। होइन, तपाईँहरूको शर्त नै जम्मा दुईटा त होइन, हो, एउटा गठबन्धन टुटाऊ, हाम्रो त अर्को चाहिँ नि सभामुखलाई हटाऊ कि चाहिँ सांसदलाई कारबाही गर। गठबन्धन टुटाउ त हाम्रो गठबन्धन टुटाउनलाई चाहिँ हामीले आन्दोलन गरे पनि होइन, के पनि गरे पनि होइन। होइन, गठबन्धन त उनीहरूकै कारणले टुट्छ। अब हामीले भनेको के मात्रै हो भने कि त तिमी गठबन्धन टुटाएर पनि के अरे एमसिसी पास गराउनलाई प्रतिबद्ध हौ, हामी साथ दिन्छौँ, म रिस्क मोड्छु भनेर। त्यसपछि हाम्रो पोजिसन हामीले क्लियर गराउनु नि त। उनी त्यो भन्न पनि नसक्ने। एक करोड रोटी पाक्दैन नि दुनियाँ भन्छन् नि। उसलाई निस्वार्थ चाहिँ बिना स्थितिमा चाहिँ सहयोग गरिराख्ने चाहिँ कुरा चाहिँ प्रतिपक्षले गर्छ। त्यसै यो त राजनीति हो। राजनीतिमा त सबै आफ्नो के अरे गिभ एन्ड टेकको कुरा हुन्छ नि, आफ्नो स्वार्थको कुरा हुन्छ नि, आफ्नो दृष्टिकोणको कुरा हुन्छ, आफ्नो नीतिको कुरा हुन्छ, आफ्नो अडानको कुरा हुन्छ। अहिले स्वार्थ मिल्यो भने चाहिँ नेकपा एमालेको प्राथमिकता चाहिँ के त अहिले? अब गठबन्धन टुटाउने हो, एमसिसी पास गर्ने हो, फेल गर्ने हो, प्रधानमन्त्रीको पोजिसन के हो? तपाईँहरूको पोजिसन चाहिँ के हो? कहाँ हुनुहुन्छ तपाईँ? वी आर इन अपोजिसन। अपोजिसन भएको वेट एन्ड सी। अपोजिसन भएको चाहिँ के अरे पार्टीको चाहिँ पार्टीले गर्ने हो कि एमसिसीको प्रस्ताव उसले लाने हो कि सरकारले लाने हो? गठबन्धन कायम राख्ने नराख्ने भन्ने कुरा सरकारको कुरा हो कि हाम्रो कुरा हो? हाम्रो विरुद्ध लागेको गठबन्धन टुटोस् भनेर चाहेकै छौँ नि, तर हामीले चाहेर मात्रै हुन्छ? हामी त्यो टुटोस् भनेर चाहिँ कुनै गतिविधि गरेका छौँ हामीले? उनीहरूकै कारणले टुट्छ भनेर हामी हेरिरहेको छौँ। अस्ति प्रधानमन्त्रीसँग चाहिँ नै बालुवाटारमा धेरै लामो समयपछि तपाईँको पार्टीका अध्यक्ष केपी ओली आएर प्रधानमन्त्रीसँग भेटघाट भयो, प्रचण्डसँग भेटघाट भयो, तपाईँहरूसँग केही अध्यक्षले ब्रिफिङ गर्नुभयो। यी भेटघाटहरू चाहिँ अब चुनावमा त केन्द्रित अलिअलि भइ नै हाल्यो होला, त्यो बाहेक अरू केही कुरा होइन? अरू के भएको थियो? त्यो त खुला चाहिँ खालको भेटघाट थियो। त्यो खुला खालको भेटघाट त हामीले ब्रिफिङ गर्नु के पर्ने? हाम्रो महासचिव पनि हुनुहुन्थ्यो, अध्यक्षले ब्रिफिङ गर्नुपर्ने केही पनि भएन। बाहिर चाहिँ सबै कुरा आएर त्यो तीन दलको तीन नेताको भेटघाटमा के कुराकानी भयो, के कुराहरू उठ्यो, हाम्रो अध्यक्षले के भन्नुभयो, बाहिर आएका बाहेक शेरबहादुरले के भन्नुभयो, त्यहाँ बाहिर आएका त आइहाले। त्यहाँ चाहिँ 1-to-1 चाहिँ के अरे भेटघाट त भएको थिएन नि त। 1-to-1 चाहिँ के अरे गोप्य भेटघाट नभएपछि त त्यसलाई चाहिँ बाहिर चाहिँ ब्रिफिङ गर्नुपर्ने जरुरी छैन। जे कुरा भएको थियो त्यो कुरा बाहिर आइसक्यो। अहिले माओवादी अध्यक्ष प्रचण्डबाट चाहिँ यो चुनाव पछाडि सारौँ भन्ने कुराहरू जुन आइरहेको छ नि, जस्तो एमसिसीको इस्युलाई, त्यसमा एमालेको केही तपाईँहरूको बिचमा छ? हामीले त हुँदैन भन्यौँ नि, आउटरले त्यहीँ भन्यौँ नि। कसरी हुन्छ यो भनेको? तपाईँहरूको विचारमा एमसिसीलाई अहिले संसदबाटै प्रक्रियामा अगाडि बढाउँ, टेबल गरौँ, एमसिसीलाई देखाएर चुनाव रोक्न पाइँदैन भनेको हामीले। चुनाव नरोकिने भयो, वैशाख 30 मा चुनाव हुने भयो। उनीहरू त गरेकै थियो नि त्यस्तो जाल जेल षड्यन्त्र टिप्नु गरेर नसकेर, होइन? त्यस कारणले हाम्रो पार्टबाट चाहिँ पुरा गर्नुपर्ने कुरा त हामीले पहल कदम लिएर चाहिँ अगाडि बढाउनुपर्ने त के कुरै देख्दिनँ मैले। अब सभामुख अहिले एमसिसीलाई चाहिँ त्यति सजिलैसँग संसदबाट चाहिँ पारित गराउने मुडमा सभामुख देखिनुहुन्न स्पष्ट रूपमा। अहिले शेरबहादुर देउवा र सभामुख बिचमा एक खालको टकराव देखिन्छ कार्यपालिका र व्यवस्थापिकामा एमसिसीको मुद्दालाई लिएर। अब यो अवस्थामा चाहिँ सभामुखलाई महाअभियोग लगाउनुपर्छ भन्नेसम्मका पनि चर्चाहरू आइरहेको सन्दर्भमा एमालेको पोजिसन के हो? भने काङ्ग्रेसले प्रस्ताव हामी सघाइहाल्छौँ नि, के फरक पर्छ त्यसमा? कङ्ग्रेसले जुन सभापति सभामुखको विरुद्धमा हामी लगाइरहेछौँ, जसले अत्याचार गर्यो भनिरहेछौँ, जसले सभामुखको आफ्नो गरिमा चाहिँ कायम राखेन भनिरहेछौँ, जुन सभामुख चाहिँ तपाईँको एउटा अभियोग चाहिँ लागेको चाहिँ व्यक्ति हो, हिजो नै पार्टीले बनाउनु हुन्थेन नेपालमा त। बनाएकै तपाईहरुले हो, अब अहिले अभियोग लागेको सर्वोच्चमा मुद्दा छ फलाना छ यस्ता व्यक्ति भनेर त तपाईहरुले भन्न पनि मिल्दैन अहिले। उसको सुन्नु उसको विरुद्धमा चाहिँ अविश्वास तपाईहरुले बनाएको हो नि सभामुख त, तपाईहरुले होइन? होइन, डेफिनेटली तपाईहरुले बनाएको सभामुख हो त। कसरी हुन्छ? अग्नि सापकोटालाई किन होइन त? हामीले बनाएको सभामुख त नभए कसरी सभामुख बन्नुभयो त? उहाँ सभामुख त बनिहाल्छ नि, अलि गठबन्धनले सभामुख बनाउँदैन, सारा बनाउँछ, अलि बन्छ, बन्ने स्थिति छ नि उनीहरू। त्यस कारणले अहिले जस्तो महाअभियोग लगाउने सन्दर्भमा कङ्ग्रेस अगाडि बढ्यो भने एमालेले साथ दिन्छ, किनभने तपाईहरुको त मागै दिने कुरा के छ भने के त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ एउटा राजनीतिक कर्मी भएको पहिलो कुरा त कङ्ग्रेसले चाहिँ के अरे यो प्रस्ताव ल्याउँछ ल्याउँदैन मलाई थाहा छैन। कङ्ग्रेसले ल्यायो भने त एक रीतिले के गर्ला, अरू सबैले साथ दिन्छ उसको पार्टी बाहेक। तर 2/3 पुग्दैन नि। कङ्ग्रेस र एमाले मिले तापनि सभामुखलाई महाअभियोगको प्रस्ताव जसपाले लोसपाले सहयोग नगर्नुपर्ने कुरा कारण के छ? 2/3 पुग्न गाह्रो छ तपाईहरुलाई। के छ भन्नुहोस् त, हिसाब गर्नु न। अनि हिसाबै गर्दाखेरि पनि 2/3 पुग्न चाहिँ तपाईहरुलाई सभामुखलाई महाअभियोगको प्रस्ताव त्यो ठाउँमै पुग्दैन।
त्यो ठाउँमै पुग्न त्यो स्थिति भयो भने प्रचण्डले राजीनामा दिन लाउँछ। त्यो अवस्था आउँछ। ऊ आफै चाहिँ एउटा धरापमा बसेको मान्छेले सिसा घरमा बसेर चाहिँ के अरे सडकमा हिँडिरहेको मान्छेलाई ढुङ्गा हान्ने चाहिँ तरिका चाहिँ जस्तो होइन हाम्रो सभामुखजीको चाहिँ कार्यशैली। ऊ सुरक्षित छ। सिस महलमा बसेर सडकमा चाहिँ हिँडेको चाहिँ बटुवालाई ढुङ्गा हानिरहेछ उसले। आफू त्यस्तै धराप चाहिँ के अरे धराप चाहिँ भएको व्यक्ति चाहिँ नेपालको चाहिँ पोलिटिक्समा अझै राम्रो धेरै कुरा बनाउँछ न त। त्यो त अहिले त जेलमा बस्नुपर्ने मान्छे अहिले सम्मानित भएर बसिरहेछ। हिजो पार्टीले त्यो निर्णय पार्टीले त्यो प्रस्ताव गर्यो अरू पार्टी चाहिँ समर्थन गर्नुपर्ने स्थिति बन्यो। त्यस्तो चाहिँ धरापको व्यक्तिले चाहिँ आफ्नो चाहिँ मर्यादा कायम राखेर चाहिँ अझ चाहिँ सचेत भएर काम गर्नु पर्दैन। सो त्यस्तो देखिन्छ छैन नि। भनेको अब तपाईँको के अरे एमसिसी पास गर्ने नगर्ने विषय त सरकारको हो, सभामुखको हो होइन। संसदीय प्रक्रिया अवलम्बन गर्ने सभामुखले त सरकारको चाहिँ कामको चाहिँ उही पार्टीको सरकार के अरे उही सरकारको चाहिँ के अरे गठबन्धनको चाहिँ सभामुख छ। उसले सरकारको काम चाहिँ के अरे सघाउनु पर्दैन, सघाउनुपर्छ नि। सरकार विरुद्ध के अरे उसले इन्डिभिजुअली सहमति बन्नु पर्यो राजनीतिक दलहरू बिचमा भन्ने कुरा मात्रै हो त्यो के जस्तो विषय यसले यति धेरै गिजुलिरहेको छ राष्ट्रिय सहमति सभामुखले आह्वान गर्नु त त्यो त राम्रै कुरा हो नि। राष्ट्रिय सहमति हो भन्ने कुरा उसले भनेको कुरा मात्रै हो, भाग्न खोजेको कुरा मात्रै हो। होइन अहिले यत्रो विवाद आइरहेको छ तपाईँको नेकपा एमाले भित्रै भीम रावलले त्यसरी बोलिराख्नु भएको छ। एमाले भित्रै विवाद छ, कङ्ग्रेसभित्र अलिकति चुपचाप जस्तो देखिन्छ, माओवादीभित्र एमसिसी पासै गर्नु हुँदैन भन्ने छ। यस्तो राजनीतिक दल र जनस्तरसम्म विवाद भएको कुरामा तपाईँले मैले चाहिँ कुरा चाहिँ क्लियर गरिदिउँ। सबैले चाहिँ छालाको राजनीति गर्नेहरू छन् नेताहरू। के को आफ्नो छाला जोगाउन राजनीति गर्ने, जनताको सामु चाहिँ नमिठो कुरा नबोल्ने। जनता यसो यो जनताले चाहिँ तपाईँको एमसिसीको विरुद्धमा चाहिँ के विरोध गरियो भने पपुलर भइन्छ, जनताको चाहिँ समर्थन प्राप्त भइन्छ भने। तर भीम रावल त सुरुदेखि हुनुहुन्थ्यो। सुन्नुहोस् सबै मेरो कुरा सुन्नु न। सबै वर्षमान पनि प्रचण्ड पहिला चाहिँ नेकपा हुँदाखेरि पनि त नेकपाको चाहिँ के अरे कतिजना अर्थमन्त्री भएको थियो। 2004 सालदेखि 2017 सालसम्म आउँदाखेरि कतिजना प्रधानमन्त्री भए कम्युनिस्टको। ती सबै प्रधानमन्त्री यो काममा चाहिँ मुछिया छैन। काङ्ग्रेसमा चाहिँ मुछिया छ र राप्रो अरू पार्टीमा चाहिँ मुछिया छ र सबै चाहिँ अर्थमन्त्रीहरू चाहिँ कुनै न कुनै रूपमा संलग्न छन् यहाँ। तिनीहरू सबैको कुरा पास गर्नुपर्छ भन्ने थियो हिजो नेकपा हुँदाखेरि, भित्री रूपमा छलफल हुँदाखेरि। होइन सन् 2017 सम्म पहिलो एमसिसीको सन्दर्भमा सन् 2017 सम्म जुन सम्झौता भयो त्यो सम्झौता सम्बन्ध ठिकै छ। 19 मा जुन अर्को सम्झौता भयो त्यो 19 मा भएको सम्झौता डाक्टर युवराज खतिवडा जुन अर्थमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, त्यति बेला सायद तपाईँ नै मुख्यमन्त्री पनि हुनुहुन्थ्यो होला हैन। सबै समर्थनमा हो क्या जसरी हेरफेर गरियो नि मैले को समर्थनमा थियो होइन हाम्रो कमिटी। त्यसकारण चाहिँ नेकपा एमालेकै कार्यकालमा बढी भएको छ भनेर त झलनाथ खनालले भन्नुभयो यो भन्दा अघिल्लो हप्ताको हट सिटमा मसँगै। झलनाथ खनाल चाहिँ त आफै प्रधानमन्त्री हुनुहुन्थ्यो हैन, उहाँको पाला चाहिँ को अर्थमन्त्री हुनुहुन्थ्यो। त्यसकारणले होइन उहाँको पालामा त अलिकति कुरा अगाडि बढेको मात्र। आर्थिक सम्झौता लिने भन्ने कुरामा समस्या भएन सर। आर्थिक सुन्नुहोस् न, आर्थिक सम्झौता गर्ने भन्ने कुरामा समस्या भएन। यी नेताहरू सबैको ढोगी कुरा हुन्। सबैले जो गर्ने भने चाहिँ आफ्नो सबैभन्दा बेइमानी गरेको केपी ओलीले भनेर अघिल्लो हप्ताको केपी ओलीले किन बेइमानी गर्ने? झलनाथ खनालले भन्नुभयो। केपी ओलीले त बरु भन्यो नेपालको सरकार 2004 सालदेखि 17 सालसम्म आउँदाखेरि नेपालको सरकार चाहिँ तपाईँको सबै चाहिँ सरकारहरू चाहिँ अर्थमन्त्री व्यक्ति बेग्लै थियो होला, प्रधानमन्त्री बेग्लै, तर सरकारको निरन्तरता हुन्छ नि, राज्यको निरन्तरता हुन्छ नि। त्यो एउटा चाहिँ के अरे राज्यमा चाहिँ एउटा सरकारले गरिरहेको काम चाहिँ अर्को सरकारले चाहिँ फाल्दै जाने राज्य कसरी चल्छ? त्यस कारण हामीले चाहिँ यसलाई चाहिँ पास गराइदिनु हो, किनभने यो अब अन्तिम टुङमा पुगिसक्यो होइन। सुरक्षासँग सम्बन्धित सुन्नुहोस् न, विभिन्न बुँदाहरू चाहिँ संशोधन गरेर थपघट गरिएको छ अरे के पछिल्लो त्यो 2019 को सम्झौतामा। त्यसपछि अर्को स्टेट पार्टनरसिप एग्रिमेन्ट भन्ने अर्को जुन अब झलनाथ खनालले भनेअनुसार प्रदीप गेवालीले लुकाएको भनिएको दस्तावेजमा त्यति बेला यी सबै कुराहरूमा चाहिँ यस्तो छन्। बेइमानी चाहिँ अलि बढी केपी ओलीको पालामा भयो भन्नुभयो उहाँले। यो चाहिँ यो झलनाथ खनालजीको चाहिँ बेइमानी कुरा हो। झलनाथ खनाल आफू चाहिँ संयोजक हुने, डकुमेन्ट त संयोजकसँग हुन्छ नि, सदस्यसँग हुन्छ, सदस्यले लुकाउँछ डकुमेन्ट दिएनन्, डकुमेन्ट लुकाए, 8वटा डकुमेन्ट लुकाए भन्नुभयो उहाँले। किन लुकाउने? अहिले आयो हामीलाई त्यो डकुमेन्ट, त्यो डकुमेन्ट भित्र त गम्भीर कुरा रहेछ भन्नुभयो उहाँले। फेरि अस्तिको कार्यदलको संयोजक हुँदा पनि त्यसकारण एमसिसी पास हुन सक्दैन भन्नुभयो। उहाँ त कति मूर्ख कुरा गर्दै हुनुहुन्छ भने आफ्नो चाहिँ सरकारले चाहिँ त्यो अगाडि बढाइसक्यो, आफ्नो सरकारले अगाडि बढाइसक्यो। त्यो आएको चाहिँ अहिले आयो के अरे
पहिले चाहिँ तपाईँको कस्तो चाहिँ एमसी सम्झौता गर्ने भनेर पहिले चाहिँ कार्यदल बनाउने, अध्ययनको लागि कार्यदल बनाउनु कि अध्ययन सबै सम्झौता भइसकेपछि कार्यदल बनाएको के अर्थ हुन्छ? दुनियाँलाई देखाएको मुर्गा बनाएको होइन यो कुरा। कार्यदलको के अर्थ हुन्छ? खारेज भएको छ त्यही छ कार्यदल, तर चाहिँ यहाँ लफडा भइरहेछ। यो सबै दुनियाँलाई मुर्गा बनाएको कुरा होइन। जे सम्झौता गरिरहेको छ त्यो गरौँ भनेर चाहिँ अगाडि बढायो। त्यो मान्छे बेइमान हुन्छ यो मुलुकमा। यस्ता बेइमान ढोंगी कुरा गर्नेहरू चाहिँ यो मुलुकमा सज्जन हुन्छ, कहीँ हुन्छ? अब गठबन्धन त भत्किने भयो। त्यसो भए तपाईँहरू त्यही पर्खिराख्नु भएको छ। गठबन्धन भत्कियोस् न, जुन रूपमा जुन उद्देश्य साथ बनेको त्यो गठबन्धनको चाहिँ हामी चाहिँ रहनुपर्छ भने किन पूजा गर्छौँ हामी? अब चुनाव आउँदैछ पृथ्वी सुब्बा गुरुङज्यू, अब चुनाव आइरहेको स्थानीय चुनाव वैशाख 30 मा छ। नेकपा एमालेको अहिलेको चाहिँ नि रणनीति के हो? एक्लै हामी चुनावमा जान्छौँ भन्ने हो कि गठबन्धन भत्के पछाडि? कस्तो कुरा हुन्छ त्यो? के हुन्छ भने गठबन्धन चाहिँ भए पनि गठबन्धनमा बाहिरको शक्तिहरू पनि छ नि, उहाँहरूसँग अलायन्स एकछिनलाई मान्नुहोस्, गठबन्धन कायमै रह्यो। गठबन्धन एलायन्स गरेर चुनावमा लड्यो, लोकसभा छैन, अब अरू चाहिँ तपाईँ राप्रपा छैन, अरू पार्टी छन् नि त, उनीहरूसँग अलायन्स हुन्छ। उनीहरूसँग नि हुनसक्छ नि हाम्रो। के हामी चाहिँ के अरे तपाईँको सबै कुरा ढोका बन्द गरेर बसिरहेको छ र हामी? राजनीतिमा सम्भव छ नि, सब खेलहरू खेल्छ नि जहिले पनि। एउटा कुरा, पहिलो कुरा है। दोस्रो कुरा चाहिँ गठबन्धन टुट्न सक्छ। गठबन्धन भएर पनि हिजो चाहिँ तपाईँको के अरे प्रचण्डले प्रदेशसभा र चाहिँ प्रतिनिधि सभामा चाहिँ नेकपा एमालेसँग कमरेड प्रचण्ड र कमरेड चाहिँ केपीको बिचमा चाहिँ सम्झौता हुँदाखेरि प्रचण्ड सरकारमा थिएन, शेरबहादुर देउवाकै सरकारमा थियो नि त। अहिले गठबन्धन भएर पनि चुनावमा जाने बेलामा त लोकल चुनावमा चाहिँ सबै कार्यकर्ताले एमालेसँग मिल्नुपर्छ भन्छ, काङ्ग्रेससँग मिल्नुपर्छ, कसैले भन्दैन। माओवादी र एमाले बीचमा पनि चुनावी तालमेल हुन सक्छ, कहीँ न कहीँ त्यो सम्भावना त छ, जिल्ला जिल्लामा हुनसक्छ, त्यो सक्छ नि। केन्द्रबाटै भोलि गएर चाहिँ नि माओवादी र हामी चाहिँ नि अब चुनावी तालमेल अगाडि बढौँ भनेर केपी ओली अथवा प्रचण्ड तपाईँहरू तयार हुनुहुन्छ? होइन, त्यो अवस्था आउन सक्छ। तपाईँहरू तयार होइन कि राजनीतिमा त यस्तो चाहिँ सबै खेलहरू चाहिँ हामीले यसलाई ढाकछोप गर्ने होइन, यसलाई चाहिँ तपाईँको शुद्धताको पोलिटिक्स गर्ने होइन। चुनाव लड्ने भएपछि त आफ्नो चाहिँ सिट सुरक्षित गर्ने, जनमत चाहिँ तपाईँको संरक्षण गर्ने चाहिँ जुन चाहिँ के अरे पोलिसी अप्नाउँदै त्यो संरक्षित हुन्छ त्यही गर्नु पर्यो नि। तर माधव नेपालसँग सम्भव छैन अहिलेको अब अवस्थामा। निरपेक्ष कुरा चाहिँ दुनियाँमा केही पनि छैन। भोलि नेकपा एकीकृत समाजवादीसँग चुनावी तालमेल हुन सक्छ कि सक्दैन? आजको दिनसम्म त्यो सम्भावना देखिँदैन। त्यो देखिँदैन। माओवादीसँग चाहिँ सम्भावना हुन सक्छ? माओवादीसँग सम्भावना चाहिँ म देख्दछु, किनभने जिल्ला सबै के अब प्रचण्ड र चाहिँ शेरबहादुरको बिचमा या माधव नेपाल तीनजना चाहिँ या चाहिँ बाबुराम भट्टराई चारजना मिलेर चाहिँ लो अब के अरे चुनावी एकता गर्ने भन्ने कुरा चाहिँ जसरी सोचिरहेको छ नि, त्यस कारणले माधव नेपाल चाहिँ जहिले पनि के भन्छ, एउटा डर छ, एउटा फियर फ्याक्टर ठुलो। माधव नेपाल एक्लिन्छन् भन्ने तपाईँलाई लाग्छ? गठबन्धन टुट्दैन, टुट्छ भने कसैले सोधेको छैन, गठबन्धन टुट्दैन भनेर बेतुको कुरा भाषण गरिराखेको देखिन्छ नि। यो भने के भने गठबन्धन कार्यकर्ताहरूलाई चाहिँ थाम्न गाह्रो भइसक्यो। यो गठबन्धन टुट्छ भन्ने बित्तिकै कार्यकर्ता त फर्किहाल्छ नि पुरानो ठाउँमा। कङ्ग्रेसलाई पनि एमालेदेखि डर छ नि। भोलि गएर अघि तपाईँले भन्नुभयो शेरबहादुर देउवा प्रधानमन्त्री भएकै समयमा सुटुक्क चाहिँ नि चुनावी तालमेल मात्रै होइन, पार्टी एकतै माओवादी र एमाले बिचमा भएर नेकपा बन्यो। त्यो धोका त चाहिँ नि शेरबहादुर देउवाले प्रचण्डबाट खानु भएको छ। त्यो त त्यही धोकेबाजहरूको समर्थनमा प्रधानमन्त्री हुनुभएको छ होइन? त्यस कारणले अब पनि त्यो जोखिम त अहिले तपाईँले अघि त्यो जोखिम सुन्नुहोस्, त्यो जोखिम जहिले पनि छ शेरबहादुरलाई। तर तपाईँले अघि भन्नुभयो नि पहिला आफ्नो पोजिसन क्लियर गर सरकार गठबन्धन टुटाउ त्यसपछि हामी साथ दिन्छौँ भनेको जस्तो जे कुरा गर्नुभयो, उता गठबन्धन टुटाउँला उता प्रचण्ड र फेरि ओली मिले भने त देउवाको त भविष्य गयो फेरि। होइन, त्यो त राजनीतिक सबै सम्भावना हुन्छ नि। अनि हाम्रो चाहिँ तपाईँ त्यति सजिलो छैन नि। एमाले पनि त्यति भर पर्ने खालको त छैन नि त देउवाको लागि। त पर्ने खालको होइन कि तपाईँको, हामी त प्रतिस्पर्धी नै हो नि। अनि हामीले आम्ने सामने कुरा गरेका छौँ हामीले, कुनै जालजेले होइन। भोलि गएर माओवादी र एमालेको अलायन्स बन्न सक्छ अनि कङ्ग्रेसले त सरकारमा टिकिराख्न गाह्रो हुने भयो। भोलि चुनावमा नतिजा के होला, भोलि चाहिँ एमसिसीको भविष्य के होला, प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाले त त्यो पनि सोच्ने हो नि त। तपाईँहरूले त कुनै पनि बेला अलायन्स बनाउन सक्नुहुन्छ। राजनीतिमा एउटा कुरो के भन्छ भने आफूलाई चाहिँ हानेको चाहिँ इँटले एउटा राम्रो चाहिँ घरको चाहिँ फाउन्डेसन तयार गर्यो भने त्यो नै सफल चाहिँ व्यक्ति हुन्छ। हाम्रो पार्टी त्यस्तो पार्टी हो भनेको तपाईँहरूलाई हानेका इँटाहरूले तपाईँहरू त्यत्रो हानेन हामीलाई। हुँदा चाहिँ 64% बहुमत प्राप्त गरेको चाहिँ तपाईँको सरकारलाई पार्टीलाई झगडा गराएर सारा चाहिँ के अरे गराएर दुई भएर फेरि अर्को एक भएको पनि फेरि चोइटिएर
केन्द्रदेखि प्रदेश हुँदै सबैतिर सरकार गयो। प्रदेशको चाहिँ त्यो सबै सरकार चाहिँ गयो, केन्द्रको सरकार गयो, तहस गयो, गरेन। यो भने हामी माथि ढुङ्गा हाने चिज होइन। ती ढुङ्गा बटुल्दै हामीले चाहिँ त्यो अब नयाँ घरको चाहिँ जग बसाल्दैछौँ क्या। त्यस्तो पार्टी हो एमाले। त्यो भनेको अनि अहिले चाहिँ एमाले गर्ने कुरामा चाहिँ तपाईँले अचम्म किन मान्नुहुन्छ? एउटाले चाहिँ जति ढुङ्गा हाने पनि हुने, अर्कोले त्यो ढुङ्गा चाहिँ आफूमाथि लागेको ढुङ्गा चाहिँ बटुलेर चाहिँ घर बनाउन पाइने, नयाँ घरको आधार तयार बनाउन पाउने। कङ्ग्रेस तपाईँहरूको प्रतिस्पर्धी हो, स्वाभाविक रूपमा पहिलो र दोस्रो पार्टी भएको हिसाबले होइन। तपाईँहरूको भोलि गएर अलायन्स माओवादीसँग हुन पनि सक्छ होइन। हाम्रो अलायन्स त हिजो के अरे उसँगै थियो नि त। काङ्ग्रेसलाई चाहिँ तपाईँको काङ्ग्रेस हुँदाखेरि चाहिँ गरेको, पहिला पनि काङ्ग्रेससँग चाहिँ मिलेर चुनाव गरेको 56 साल तपाईँ याद होला होइन। त्यस कारण त हामीले लोकतन्त्रको सुदृढीकरण या चाहिँ पोलिटिकल स्टेबिलिटीको कुरा या चाहिँ हाम्रो संवैधानिक चाहिँ प्रबन्धलाई कसरी व्यवस्थित गर्ने, संविधानवादका सिद्धान्तलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा कतिपय कुरा हाम्रो काङ्ग्रेसमा पनि हाम्रो सहकार्य छ नि। त्यसलाई चाहिँ हामीले इन्कार गर्न सक्छौँ। भोलि पनि त्यो सम्भावना पनि हुनसक्छ। अब म अलिकति सङ्घीयताको कुरा गर्छु अन्तिममा तपाईँसँग। अब तपाईँ सङ्घीय नेपालको चाहिँ नि अब पहिलो चरणमा बनेको मुख्यमन्त्रीमा पर्नुहुन्छ। तपाईँ मुख्यमन्त्रीको अनुभव सँगालिसक्नुभयो। अब स्थानीय तहको पनि अब अवधि सरकारको चाहिँ नि सकिन लागेको छ, चुनावकै मिति घोषणा भएको छ। सङ्घीयताको अभ्यासको कुरा गरिराख्ने हो भनेदेखि चाहिँ हामीले के सिकेछौँ त? सङ्घीय गणतन्त्र नेपालमा चाहिँ सङ्घीयताको अभ्यासको अनुभव तपाईँको के रह्यो? होइन, म चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको जुन संविधान बनाएको थियो त्यो संविधान अनुसार चाहिँ प्रदेशमा भएको पहिलो निर्वाचनबाट निर्वाचित सांसद हैसियतले मुख्यमन्त्री बनेको होइन। त्यस कारणले फ्रम द भेरी बिगिनिङ सुरुका दिनदेखि चाहिँ कसरी चाहिँ के चाहिँ समस्याहरू भयो, कहाँ चाहिँ हामी अलमलमा पऱ्यौँ, कहाँ पछि फेरि चाहिँ हामीले सहमति गरेर अगाडि बढ्यौँ भन्ने कुरा चाहिँ सबैको जिउँदो अनुभव चाहिँ मसँग छ होइन। त्यस कारणले अब हामीले मेरो र चाहिँ के सङ्घीय सरकारले कतिपय कुरा मिलेन नि। नमिलेको कुरा के थियो भने हाम्रो वेभलेन्थ नमिलेको कुरा मात्रै थियो। म चाहिँ चाँडै जाउँ भन्ने, म चाहिँ छिटो गरौँ भन्ने, म चाहिँ धेरै गरौँ भन्ने, बिस्तारै भइहाल्छ नि यो किन हत्या भन्ने चाहिँ सङ्घीय सरकारको कुरा थियो, प्रधानमन्त्रीको कुरा थियो होइन। पछि हामीले धेरै चाहिँ के अरे 29 बुँदे सम्झौता पनि गऱ्यौँ हामीले। प्रदेश अन्तर्प्रदेश परिषदको जुन काउन्सिलको जुन मिटिङ हो त्यसले चाहिँ धेरै चाहिँ कुराको छिनोफानो गर्यो र त्यसको जगमा आज कर्मचारी व्यवस्थापन भयो, स्रोत साधनको व्यवस्थापन भयो, ऐन कानुनको चाहिँ व्यवस्थापन हुँदै गयो होइन। मुख्य कुरा यो तीनवटा कुरा थियो नि, एउटा बहस भइरहेछ। यो चाहिँ तीनवटा चाहिँ कुराको आधार चाहिँ बन्यो। प्रदेश सरकारहरू बने, प्रदेश सरकारले आफ्नो बजेट ल्यायो, आफ्नो योजनाहरू बनायो, सारा गर्यो, आफ्नो सरकार चलायो, सारा स्रोत साधनको उपयोग गर्ने कुरा भयो। यद्यपि त्यहाँभित्र धेरै कुराहरू अहिले पनि छन् होइन। स्थानीय तहलाई जुन ढङ्गले चाहिँ हामीले सरकारको रूपमा चाहिँ हेऱ्यौँ होइन। तर स्थानीय तहको चाहिँ के समस्या थियो भने स्थानीय तहमा चाहिँ सेपरेसन अफ पावरको चाहिँ व्यवस्था छैन। त्यहाँ स्थानीय तह सरकार बन्यो, व्यवस्थापकीय अधिकार पनि उसैलाई छ, कार्यपालिका अधिकार पनि उसैलाई छ, न्यायपालिकाको अधिकार पनि उसैलाई छ। किन उसको प्रमुख उपप्रमुख चाहिँ उपाध्यक्ष चाहिँ तपाईँको न्यायिक समितिको चाहिँ संयोजक हुने होइन। अध्यक्षले चाहिँ तपाईँको बजेट ल्याउने, बजेट प्रस्तुत गर्ने चाहिँ फेरि अध्यक्ष फेरि सांसद सभामुख भएर बस्नुपर्ने, अनि उपाध्यक्ष उपप्रमुखले चाहिँ बजेट चाहिँ के वाचन गर्नुपर्ने, नीति कार्यक्रम वाचन गर्नुपर्ने। यस खालको चाहिँ तपाईँको सभामुखको भूमिका नि त्यसैलाई, न्यायपालिका न्यायाधीशको भूमिका नि त्यसैलाई होइन, अनि प्रधानमन्त्री या चाहिँ के अरे कार्यकारीको भूमिका नि त्यसैलाई छ नि त। त्यो चाहिँ के अरे स्थानीय तहलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हाम्रो अनुभव नभएर होला हामीले चाहिँ धेरै चाहिँ राम्रो चाहिँ के अरे ढङ्गले व्यवस्थापन गर्न सकेनौँ। यो पनि हामीले लिनुपर्ने शिक्षा होला अब दिनमा कसरी बढाउने भन्ने कुरा होइन। एउटा बहस अहिले सुरु भएको छ कि पछिल्लो समयमा यो प्रदेश जरुरी छ भनेर तपाईँलाई लाग्छ? जरुरी छ? होइन, मैले देखेको चाहिँ हामी नेपाल सङ्घीयतामा गएको भन्ने कुरा चाहिँ प्रदेशले मात्रै देखाउँछ। त्यही त प्रदेशले मात्रै देखाउँछ, तर प्रदेशको फङ्सन, प्रदेशको काम चाहिँ प्रभावकारी देखिएन। प्रदेश जरुरी छ भन्ने बहस सुरु भएको छ। तपाईँ त्यो चाहिँ तपाईँको संहिता विरोधीहरूको त्यहाँबाट पसेको मात्रै हो। संहिता विरोधीहरू यो ठाउँबाट यो चाहिँ पालबाट पसेर चाहिँ संहिता विरोध गर्न चाहिँ गरे मात्रै हो होइन। तपाईँ यो चाहिँ यो आधारमा चाहिँ अहिलेको सङ्घीय के अरे प्रदेश सरकारहरूको चाहिँ कार्य सम्पादन पछिल्लो चाहिँ गठबन्धन बनेपछि त घिनलाग्दो भयो
होइन त्यो मात्रै होइन, तपाईँबाट सुरु गरौँ न। पर्खिनुहोस् न, पर्खिनुहोस् सर, पर्खिनुहोस् है, एकैछिन। सुन्नुहोस्, घिनलाग्दो भयो। किन घिनलाग्दो भयो भने चाहिँ मलाई मैले भनेको मान्छेले भन्ने अवसर पायो नि त। होइन, यहाँ आउनुभन्दा अगाडि पहिला तपाईँकोमा आउँछु क्या, पर्खिनुहोस् है एकैछिन। 7 जना तपाईँले के प्रश्न गर्नुहुन्छ भने मलाई थाहा छ। होइन, जुन मुख्यमन्त्रीको रूपमा तपाईँ मुख्यमन्त्रीबाट हट्नु पर्यो नि, मुख्यमन्त्रीबाट तपाईँ हट्नु पर्यो, अनि तपाईँ लगायत जुन जुन प्रदेशबाट मुख्यमन्त्रीहरू हट्दै गए नि, अनि फेरि नयाँ मुख्यमन्त्री आए नि, फेरि आलो पालो जस्तो भयो नि। अनि मन्त्रीहरू अहिले जसरी चाहिँ त्यो कस्तो भयो भने प्रदेश सरकारको मन्त्री बन्नु भनेको त को मन्त्री बन्छ, को आउँछ, को जान्छ, कतिवटा मन्त्रालय टुक्र्याउने, देश विकासको मतलब छैन। यो अहिलेको जे खालका दृश्यहरू तपाईँ हटेदेखि यता हामीले देख्यौँ नि अहिलेसम्म, यो सबै हिसाबले यो देशको विकास गर्न यो प्रदेश चाहिएको हो र? यी त मन्त्री बन्न यिनलाई कुर्सी चाहियो, यिनलाई गाडी चाहियो, यिनलाई मन्त्रालय चाहियो, एउटै बिल्डिङभित्र 5वटा मन्त्रालय देखियो बागमती प्रदेशमा। अनि तपाईँको प्रश्नको प्रश्नभन्दा अगाडि नै मैले उत्तर दिन खोज्दै थिएँ, तपाईँले प्रश्न गर्नु होइन? अहिले पछिल्लो चाहिँ यो गठबन्धनको सरकार बनेपछि जुन ढङ्गले प्रदेशमा सरकारहरू बने, जसरी बगा मन परिसँग त 15, 16, 20, 25 चाहिँ तपाईँको मन्त्रीहरू बनाएको छ, संहिता महँगो भयो भन्नेहरूलाई चाहिँ भन्ने ठाउँ र हो। मैले चाहिँ अहिलेको चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई बारम्बार के भने चाहिँ तपाईँ चाहिँ म होस् कि तपाईँ होस्, व्यक्ति चाहिँ के फरक फरक हुनसक्दछ, पार्टी अलग हुनसक्दछ, तर हामी चाहिँ संघीयताको मूल मर्म बोकेको सरकारमा छौँ हामी। अनि यसैको लागि संघीयता हो त भनेको के? त्यो मर्मअनुसारको चाहिँ काम गर्नु होला है। म मुख्यमन्त्री छु, तपाईँ संघीयताको मर्म हेरेर काम गर्नु होला। एमाले चाहिँ काङ्ग्रेस हेरेर चाहिँ काम गर्ने होइन तपाईँले। मैले त्यही चाहिँ के कन्सेप्टको आधारमा काम गरेको होइन। यही दृश्य देख्न, यही व्यथिति भोग्नको लागि हामीलाई प्रदेश चाहिएको हो भनेर सोधेको। तपाईँको अनुभवले के भन्छ के? त्यो चाहिँ यो राजनीतिक व्यक्तिक ठाउँमा भएपछि हामीले संरचनालाई दोष दिँदैछौँ क्या? आफू नाच्न नजाने, आँगन टेढो भनेर हुन्छ, मुख्य आँगन टेढो भनेर हुन्छ। तपाईँ त्यो प्रश्न गर्दै हुनुहुन्छ। पहिला 205 जना सांसद हुँदा जति भ्रष्टाचार भयो, अहिले 800, 850 सांसद बनाएका छन्। हेर्नुहोस् होइन, आम जनताले त यो सोध्छ नि। तपाईँले पर्खिनु सर, पेट्रोल र डिजलको भाउ बढ्दाखेरि महँगी बढेर जनताको ढाड सेकेको छ, जनताको चाहिँ रगत पसिनाबाट त्यो कर त्यसरी बुझाएको छ। यिनीहरूलाई मन्त्री बनाउनलाई कोठा चोटामा गाडी मन्त्री यो किन्नको लागि हामीले हो भन्ने खालको आक्रोश आउँछ जनताबाट। त्यो त छ, हेर्नुहोस् त, त्यो त छ होइन। मैले यिनलाई मोज मस्ती गर्नको लागि चाहिँ हाम्रो करले त्यस कारणले मैले भनेको बनाउने, त्यस कारणले मैले यो चाहिँ तपाईँले मैले अघि नै भने उत्तर दिइसकेको छु। यतिको लागि हो त प्रदेश बनाएको? आफू नाच्न नजाने, आँगन टेढो, मुखियाको आँगन टेढो भन्ने एउटा उखान छ होइन? हामी आफू शासन चलाउन नजान्ने पार्टीहरू के चाहिँ संघीय शासन, जनताको त ढाड सेकियो नि त। संघीय जनताको ढाड सेकिने कुरा एउटा कुरा हो कि जनताको चाहिँ पञ्चायतमा सिक्यो, के सिक्यो, राणाकालमा सिक्यो। यो त त्यसलाई चाहिँ हामी जनताको ढाड सिक्यो भने त्यसलाई हटाएर राणाकालमा सिक्यो, पञ्चायतमा सिक्यो, अहिले गणतन्त्रमा नि सिकिन्छ नि भन्न त मिलेन नि त तपाईँले। त्यो भएर नयाँ सिस्टम चाहिँ ल्याएको हामीले नसेक्नको लागि, त्यो सुधार्नको लागि सिस्टम यस्तो त्यो चाहिँ गर्दैछौँ हामी। तर तपाईँले यसमा चाहिँ के बुझ्नुपर्छ भने पहिलो कुरा चाहिँ नेपालको संघीयताको चुरो नै प्रदेश सरकार हो। किनभने गाउँ पञ्चायत त 2018 सालदेखि थियो, गाविस त हिजोदेखि थियो, संरचना त छँदै थियो। तलको स्थानीय संरचना भएन भनेर चाहिँ संघीयतामा गएको होइन हामी। नेपाल सरकार त उहिले 1825 सालदेखि थियो सरकार थियो। तर प्रदेशको भूमिका जे हुनु पर्थ्यो पूर्व मुख्यमन्त्रीज्यू प्रश्न भन्नुहोस्, मेरो उत्तर भनिदिनुहोस् के तपाईँले प्लिज। त्यस कारणले चाहिँ मैले चाहिँ के भने त्यो चाहिँ के अरे हो, हामीले अहिले चाहिँ संघीयताको चाहिँ मरम बोकेको चाहिँ संरचना केवल चाहिँ तपाईँको प्रदेश सरकार मात्रै हो, प्रदेशको संरचना मात्रै हो। तर नेपालको राजनीतिक दलहरूसँग म चाहिँ भन्छु, तपाईँले राजनीतिक दलहरूतिर तिर्साउनुहोस् कि नेपालको राजनीतिक दलहरूको चाहिँ कारणले संघीयता चाहिँ तपाईँको के अरे बेठिक भन्न मिलेन। संघीयता ठिक थियो, तर संघीयतालाई कारण गर्ने भने नेपालको दलहरू चाहिँ बेइमान भए, गरेनन्। स्थानीय सरकारले प्रदेश सरकारलाई टेर्दै रहेछ। यही बेला चाहिँ के अरे सङ्घको सरकार चाहिँ म चाहिँ गठबन्धन भएर केही बेला सरकार हट्ने बित्तिकै प्रदेशको हटाउनु पर्थ्यो त, पर्ने थिएन नि। यो गाउँको प्रदेशको सरकारले त राम्रोसँग काम गरोस् भनेर छोडिदिनु पर्ने हो नि पार्टीहरूले, त्यो छोडेन नि त। उनीहरूको घिनलाग्दो चाहिँ पोलिटिक्सको चाहिँ के अरे प्रभाव चाहिँ छाया चाहिँ तपाईँको प्रदेशमा गयो होइन। प्रदेश प्रमुख त पहिला देउबाका पालामा राखेका प्रदेश प्रमुख हटाएर तपाईँहरूले नयाँ प्रदेश प्रमुख राख्न सुरु गर्नुभयो नि त। प्रदेशको संरचनामा ठुलो भूमिका त थिएन प्रदेश प्रमुखको, केपी ओलीले गर्नुभयो, तपाईँहरूले गर्नुभयो। अब सुरुवात त्यसै जसको हातमा डाडु पनि हुन्छ त्यसैले गर्दो रहेछ के। राजनीतिक दल त बेइमान हुँदो रहेछन् नि त जनताको आँखामा हेर्दा त। बेइमान होइन, त्यही ढङ्ग नपुर्याएको चाहिँ कुरा चाहिँ प्रस्तुत हुन्छ।
ढङ्ग नपुर्याएको चाहिँ यो बेइमानी चाहिँ होइन। आज मुलुकको विकास हुन सकेको छैन, एमसीसीको 55-60 अर्ब ल्याउने कि नल्याउने भन्ने बहस चलिरहेको छ। प्रदेशका मन्त्रीहरू बढाएको बढाई, तिनलाई पोसेको पोसे, तिनलाई गाडी किनेको किने, काम गर्नु छैन। 2 महिनाको आलो पालोमा मन्त्री बनेका छन्, झन्डा हल्लाएर हिँडेका छन्। त्यो बेठी हो। हेर्नुहोस् त्यसैले अहिले गठबन्धनलाई भनौँ न, गठबन्धनको नेता ल्याएर यहाँ चाहिँ छास हुनु न। होइन, गठबन्धनको नेता काङ्ग्रेस, एमाले, माओवादी, जनता समाजवादी, अहिले गठबन्धनमा एमाले किन नाम लिनुहुन्छ तपाईँ? हेर्नुहोस् त, एमाले किन नाम लिनुहुन्छ? सुरुवात त तपाईँले मैले अघि भने प्रदेश प्रमुख हटाएर तपाईँहरूले पनि सुरुवात गर्नुभयो नि सर। अहिले सुरुवात त प्रदेशमा खेल्न त्यहीबाट भयो नि। प्रदेशको मन्त्री फेरि गरेको एमाले हो, मन्त्री बढाएको गरेको एमाले हो, झारपात सबैलाई मन्त्री बनाएको एमाले हो। भन्नुहोस् त, तपाईँ नभए सबैलाई एकै ठाउँ किन डोब्नुहुन्छ? भोलि केपी ओली प्रधानमन्त्री बन्नुभयो, तपाईँ नै भोलि प्रधानमन्त्री बन्नुभयो भने अवस्था त्यस्तै आउँछ होला। आउँदैन। तपाईँको चाहिँ नि नेकपा प्रधानमन्त्री भयो भने मैले कस्तो चलाइदिन्थेँ? गण्डकी प्रदेशमा कहाँ काङ्ग्रेसको मुख्यमन्त्री हुन दिनुहुन्छ होला र तपाईँ? मुख्यमन्त्री दिन्छ, राजनीतिमा आफू तपाईँको चाहिँ नि त्यो मिल्यो भने, हिसाब किताब अङ्कगणित मिल्यो भने कहाँ बनाउन राखिराख्नुहुन्छ होला र तपाईँले? मैले के भनेको थिएँ भने, हेर्नुहोस् त, मैले त्यतिखेर भनेको थिएँ, तपाईँहरू चाहिँ के नहोस् साथी हो, यो हामी प्रदेश सरकार, प्रदेशको पार्टीको प्रदेश कमिटीहरू भनेको पनि आफ्नो स्वायत्त चाहिँ अधिकार सहितको हो। त्यस कारण हामी चाहिँ केन्द्रबाट जति चाहिँ जे चाहिँ निर्देशन आउँछ सबै हो नमान्नुहोस् तपाईँहरू, हामी मिलेर गण्डकीमा सरकार बनाउँ न। यो आज जुन चाहिँ तपाईँको 7 जना भनेको छ मिलेर चाहिँ सर्वदलीय सरकार प्रभावकारी बनाउँ। यो चाहिँ किन बनाउनु? यो चाहिँ संहिता भनेर पक्षधर बन्ने, संहिताको भावना विरुद्ध काम गर्ने हामी नेताहरू फेरि चाहिँ के अरे काठमाडौँबाट चाहिँ हामीलाई निर्देशन दिने। हाम्रो संहिता खोइ, हाम्रो कमिटीको संहिता खोइ, हाम्रो चाहिँ त्यो सरकारगत संहिता खोइ, हाम्रो स्वायत्त त खोइ। त्यतिखेर मैले प्रश्न उठाएको थिएँ। यो कुरा त मैले कमरा प्रचण्डले भनेको छु। सबै ठाउँमा फेरि भने यहाँ हाम्रो गण्डकीमा किन फेर्ने? सर्वदलीय सरकार बनाऊ, भएन भने वामपन्थीहरू सरकार बनाऊ। माथि चाहिँ टुक्रिने बित्तिकै यहाँ तल टुक्रिनुपर्छ। यो त एकात्म शासन होइन। इन्डियामा हेर्नुहोस् न, एउटाको चाहिँ के अरे केन्द्रमा एउटा सरकार हुन्छ, प्रदेशमा अर्को सरकार भइराखेको हुन्छ। त्यस्तो सम्भव छैन संघीय प्रणालीमा। तर यहाँ त देखिएन नि त्यो सम्भव भएन भनेको त्यो मैले त्यतिखेर भनेको थिएँ नि, यो गर्नुहुन्न भनेको थिएँ मैले, त्यो अभ्यास देखाउन भनेको थिएँ मैले। सर अन्तिम प्रश्न सोध्छु, प्रदेशको काम प्रभावकारी भएन प्रदेश सरकारको, अब कि प्रदेश नराख्नु पर्यो कि प्रदेशको काम प्रभावकारी बनाउनु पर्यो? प्रदेश नराख्ने पनि त कुरै रहेन। प्रदेश नराख्ने कुरा भनेको संविधानमै छ। प्रदेशको कामलाई प्रभावकारी बनाउनु पर्यो। कसरी बनाउने? प्रभावकारी बनाउनु पर्यो। प्रभावकारी बनाउनलाई पहिलो कुरा चाहिँ पार्टीका नीतिहरू सही हुनुपर्छ। यी पार्टीहरू नेपालका पार्टीहरू सबै चाहिँ के अरे सङ्घीय शासन प्रणालीको चाहिँ संविधान बनाउने यी पार्टी आफैले हो। तर त्यो संविधानलाई चाहिँ संहिताको त्यो पक्षलाई चाहिँ व्यवहारिक बनाएको चाहिँ पार्टीहरूले हो नि। हामीले कति लड्नु पर्यो? त्यस कारणले मैले के भन्छु भने अहिले पनि मुख्यमन्त्रीहरू चाहिँ अब जस्तो भयो त्यस्तोमा चाहिँ मुख्यमन्त्री हुने होइन कि, एउटा लेभलको एउटा चाहिँ अनुभव हासिल गरेको एउटा क्षमताको मान्छेहरू चाहिँ मुख्यमन्त्रीमा जाने वातावरण बनाउनु पर्यो हामीले। हुँदा मुख्यमन्त्रीहरू चाहिँ अब त्यस्तो नहुने भए सबै माथि चाहिँ ताक्ने भयो, प्रधानमन्त्री ताक्ने, उपप्रधानमन्त्री ताक्ने। त्यो उपप्रधानमन्त्रीको के काम हुन्छ? त्यस कारणले मैले त केन्द्रको मन्त्री हुनुभन्दा म प्रदेशको मुख्यमन्त्री हुन्छु, म रोजेर गएकोमा सङ्घीयको कारणमा म कुनै न कुनै भूमिका निर्वाह गर्छु भनेर गएको हो। अब प्रदेशले तपाईँले के गरेन भन्नुहुन्छ? मैले चाहिँ मेरो चाहिँ म सरकारमा रहँदाखेरि कुरा चाहिँ गर्नुहुन्छ भने हामीले एउटा कुरा कमजोरी गरेकै हो। त्यो कमजोरी भने किनभने आफूले गरेको कामको प्रचारै गर्ने छैन। म तपाईँलाई सम्झाउँछु, स्मरण गराउँछु, एउटा मात्रै स्मरण गराउँछु म। त एउटा मात्रै स्मरण के गराउँछु भने नेपाल सरकारलाई गण्डकी प्रदेश सरकारले नीतिगत रूपमा 5-7 विषयमा त के अरे डिक्टेटै गर्यो। उसको नीति चाहिँ उसले चाहिँ नेपाल सिंहदरबारले पछि एडप्ट गर्नु पर्यो। अनि त्यस कारण प्रदेश सरकारले के गरेन भन्ने होइन, लुम्बिनी प्रदेशले गरेको छ होला, कुनै ठाउँमा चाहिँ सुदूरपश्चिमले गरेको छ होला, केही विभिन्न विषयमा छन् क्या। तलको सरकारले गरेको काम चाहिँ ओझेलामा पार्ने, गरेको कामलाई चाहिँ तपाईँको के अरे तल पार्ने, छोप्ने काम त सरकारले गर्ने। आज चाहिँ तपाईँको हाम्रो जति चाहिँ तपाईँको गार्हस्थ्य उत्पादन जिडिपी जति बढ्यो भनेको छ, व्यापार जति बढ्यो भनेको छ, हाम्रो चाहिँ तपाईँको अब यो एलटिसीबाट हामी चाहिँ मुक्त माथि चाहिँ प्रमोट हुने भयो भनेको छ। त्यसमा चाहिँ के सिंहदरबारको सरकार मात्रै काम के भूमिका छ? आज हाम्रो अर्थतन्त्रको चाहिँ के अरे राष्ट्र ब्याङ्कले डेटाहरू निकाल्यो भने, सेन्ट्रल ब्युरो स्ट्याटिस्टिक्सले डेटाहरू निकाल्यो भने उही पुरानो चाहिँ सिंहदरबारमा चाहिँ हेरेर त्यो गर्छ। आज प्रदेशमा यति धेरै काम भएको छ, प्रदेश सरकारले यति धेरै काम गरिरहेको छ, खास गरेर
यो सडकको चाहिँ तपाईँको पुलको, पानीको, सिँचाइको या अरू पूर्वाधार निर्माणको यति धेरै काम गरेको छ कि तर त्यसको कहीँ प्रचारै भएन। स्थानीय तहले पनि धेरै काम गरेको छ, प्रचारै भएन। त्यो सबै मिलाएर चाहिँ गर्ने भन्दा यो चाहिँ के अरे 40 महिनाको अवधिमा नेपालमा चाहिँ यो 28 वर्षको चाहिँ बौद्धले चाहिँ शासन प्रणाली नभएको चाहिँ विकास तेस्रो प्रणाली भएको छ क्या। सङ्घीय प्रणालीले यति धेरै विकास गर्यो भने, तर यो सङ्घीय प्रणालीले यति धेरै चाहिँ जनतालाई चाहिँ सुख दिएको छ, यति धेरै सेवा गरेको छ भन्ने कुरा भन्ने मान्छे नै छैन यहाँ। होइन, यो भनेर भन्दा पनि तपाईँले यत्रो भनिराख्दा मैले अब यो अन्तिम भएकोहरू थप कुराहरू त गर्न चाहिन। जनताले अनुभूति गर्ने कुराहरू, जनताले अनुभूति तपाईँले भनेको कुराहरू गरिरहेछन् कि छैनन् त्यो अब आगामी निर्वाचन देखाउँछ। सुन्नु न, आगामी निर्वाचनले जनताले दिने सजाय पनि पुरस्कार पनि चुनावमा भोट हो। एउटा कुरा सुन्नुहोस्, यो इमेज च्यानल पनि एकात्मक ढाँचाको इमेज च्यानल हो। उसले यहाँ के कुरा चाहिँ आइपुग्छ, छानिएर आइपुग्छ, त्यो कुरो मात्रै भन्छ। तपाईँ एकपल्ट गएर चाहिँ तपाईँको इमेज च्यानलको मान्छेहरू गएर भन्नुहोस् न, कमसेकम ल मेरो गण्डकी प्रेसमा जानुहोस् त, गण्डकी प्रेस सरकारले के काम गर्यो भन्नुहोस् त। हाम्रो त घर घरमा धारा आउनु लागेको थियो, अब अर्को सरकार रोकियो, केन्द्र सरकारले पैसा दिएन। ऊ केन्द्र सरकारले चलाएको सडक चाहिँ 10 वर्ष भयो बनाएको छैन, प्रदेश सरकारले यहाँ बनाइसक्यो। यो अब एडिपीको वर्ल्ड ब्याङ्कको चाहिँ के अरे केन्द्रीय योजना चाहिँ फालिदेऊ मुख्यमन्त्रीज्यू, तपाईँको चाहिँ के अरे सरकार के अरे योजनामा हालिदिनुहोस् मेरो सडक भनेर भने मान्छेहरू छ नि, त्यहाँ कहाँ गएर बुझ्नुहोस् न। प्रदेश सरकार भयङ्कर मिस गरिरहेको छ गण्डकी प्रदेश सरकार। पक्कै पनि त्यो त गर्नुभयो होला, ठिकै छ, तर जुन व्यथितिहरू अहिले देखियो नि प्रदेश सरकारमा व्यथिति देखियो, मुख्यमन्त्री जसरी फेरिए, जसरी बने, मन्त्रीहरू जसरी फेरिए, जसरी बने, यो तमासा देखिराख्दाखेरि नि आम जनतालाई त्यसो भए त सरकारै बनाउनु हुँदो रहेछ। त्यसो भए त तपाईँको चाहिँ के अरे 23 करोड, सुन्नुहोस् न, 23 करोड जनसङ्ख्या भएको युपीमा, भारतको युपीमा एउटा प्रान्तले बनेको छ। हामी कहाँ त अब 7वटा प्रदेश हामीले बनाएका छौँ, ठिकै छ। हामी कहाँ मन्त्रीको सङ्ख्या हेऱ्यो भने तिनका मन्त्रालयको सङ्ख्या, तिनको लजिस्टिक, तिनको प्रशासन, तिनलाई चाहिने सुख सुविधा, क्वार्टर आदि इत्यादि सबै कुरा हेर्दाखेरि त्यो भार यो सानो देशले थेग्न सक्छ कि सक्दैन भन्ने पनि मान्छेलाई सक्छ हैन। काम गरेको भए सक्थ्यो होला, तर जुन तपाईँले 2-4वटा सडक, 2-4वटा खानेपानीका आयोजनाका कुरा गर्नु पनि त्यसले मात्रै प्रदेश सरकारको फङ्सन चाहिँ के हावा तपाईँको कानमा चाहिँ इमेज च्यानलको स्टुडियोमा आइपुग्यो भने सर, यो अफिस मात्रै यहाँ छ। हामीसँग 77 जिल्ला, 7वटै प्रदेशमा सबैतिर हाम्रो संरचना छ, यसलाई जानकारी गराउँ। 77 जिल्लाको अघि भन्नुभयो तपाईँले हैन, तर हाम्रो 77 जिल्लामा हाम्रो संरचना छ सर, र त्यहीँबाट समाचार आउँछ। त्यहीँबाट गरेका भ्रष्टाचारका कुरा पनि आउँछन्, व्यथितिका कुरा पनि आउँछन्, राम्रा कामका कुरा पनि आउँछन्। यो काठमाडौँको लाजिमपाटमा भएर मात्रै सबै कुरा हेर्ने कुरा हुँदैन सर। राम्रो कामको कुरा चाहिँ धेरै आउँदैन। तपाईँले त चाहिँ के अरे राम्रो काम त खोज्दैन नि। त्यही त साह्रै राम्रो विवाद छ, कहाँ झगडा छ, कहाँ बिग्रिया छ, कहाँ भत्किया छ मात्रै खोज्छ मिडियाले धेरै। एकपल्ट पठाइदिनु न तल चाहिँ यो सङ्घीयताले के राम्रो इम्प्याक्ट पार्यो भने एकपल्ट अध्ययन गर्नुहोस् त। सङ्घीयताले चाहिँ कसरी खर्च बढायो, धेरै मन्त्री बनायो। त्यस कारणले मैले भनेको पक्कै पनि यो चाहिँ सबै चिजहरू जे भइरहेछ त्यो राम्रो चिज मैले भनेकै छैन नि यो बग्रिँदै मन्त्री बनाउने। तर हाम्रो संविधानमा के छ थाहा छ? संविधान परिवर्तन गर्नु पर्यो भनेको छु मैले। संविधानमा चाहिँ तपाईँको 20% चाहिँ के अरे मन्त्री परिषद गठन, मेरो चाहिँ 60 जनाको छ, 20% भनेको कति हुन्छ? 12 जनाको, मैले 7 जनाको मात्रै चलाएँ। 7 जना नै चलिरहेको थियो। खालि मन्त्रालयको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा मात्रै थियो, चल्दो रहेछ नि त। 7 जना त काम कति मन्त्रीले पाउँदैन, त्यो हामी 12 जना। हाम्रो संविधानमा के छ? 12 जना। तपाईँको यो चाहिँ के अरे 2 नम्बर प्रदेश, यो चाहिँ बागमती प्रदेशमा धेरै ठुलो प्रदेश छ नि, यिनीहरूमा त चाहिँ के अरे तपाईँले अहिले भन्नु 15-16 जना, 18 जना। त्यो संविधान नागेर गरेन उनीहरूले। हाम्रो संविधानै गलत थियो त्यहाँनिर। नेपाल सरकार अब सङ्घीय शासन प्रणाली नेपाल सरकारले 25 जना किन बनाउनु पर्छ? हामीले भनेको थियो नेपाल सरकार चाहिँ अब बढीमा चाहिँ तपाईँको 12 जना नभए 15 नभए 12 जना भएपछि पुग्छ। किनभने धेरै काम त तल प्रदेशमा गइसक्यो, स्थानीय तहमा गइसक्यो। तर यस्ता क्रिया नयाँ संरचनामा गयौँ, सुन्नुहोस् न, नयाँ संरचनामा गयौँ हामी चाहिँ तपाईँको चाहिँ भोलि फेरि चाहिँ म अब नेताले त भने नि त संविधान बनाउने नेताले म प्रधानमन्त्री हुनुपर्छ, मन्त्रीलाई म धेरै मन्त्री बनाउनु पर्छ। मैले प्रधानमन्त्री केपी ओलीसँगै भनेको सुरुमा संविधानमा जेसुकै लेखोस् तपाईँ 12 देखि 15 जना मात्रै मन्त्री बनाउँदै नबनाउनुहोस्, मिलाउँदाखेरि त्यही मिलाउनुहोस् न। 8-8 जनाको चाहिँ बाँडेको ठाउँमा चाहिँ 5-5 जना बाँड्नुहोस्, के फरक पर्छ? किनभने तपाईँको धेरै मन्त्रीले यहाँ गर्ने काम चाहिँ अब प्रदेशले गर्छ।
जनताले हेर्नुहोस् यस्ता खालका क्रियाकलापले यहाँको पनि संहिताको सुन्नु न, औचित्यमाथि यहाँको पनि प्रश्नहरू नघटाउने, उब्जिन्छन्। यहाँको पनि नघटाउने, प्रदेशको पनि तपाईँको प्रदेशको नयाँ संरचना भयो थप्न परिहाल्यो होइन, त्यहाँबाट प्रदेशमा नयाँ संरचना थपिएपछि त केन्द्रको संरचना पुरानो संरचना घटाउनु पऱ्यो नि त, त्यो गरिरहेन हामीले। त्यसैले चाहिँ बढी चाहिँ खर्च भएको देखिरहेको छ के। अर्थात् मेरो भनाइ चाहिँ तात्पर्य के भने यहाँ नेपालका नेताहरू फ्रम द कोर अफ हार्ट होइन, हृदयको चाहिँ गहिराइबाटै सङ्घीय शासन प्रणालीमा यस ढङ्गले यो चाहिँ सङ्घीयताको बारेमा यो खर्चिलो हुन्छ आदि हुन्छ भने चाहिँ प्रश्न उठाएको छ, त्यसको निवारण गरेर चाहिँ एउटा चाहिँ अच्छा व्यवस्था चलाउँछु भनेर चाहिँ दिलैदेखि लागेको छैन नि। त्यो लाग्नु पर्छ। नयाँ संरचनामा आयो, पुरानै चाहिँ के अरे मनले काम गरिरहेछ, भएको यो अन्तर्गतले यो काम गरिरहेछ नि। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद सर।